फर्स्ट टाइम मेड इन नेपाल बबर बाइक हो। फर्स्ट टाइम किन भने भन्दा चाहिँ क्लासिकल अमेरिकन मोटरसाइकलको यो बबर भने चाहिँ क्लासिकल अमेरिकन मोटरसाइकलबाट इन्सपायर्ड बाइक हो होइन। अब नेपालमा कम्प्युटर बाइकहरू चाहिँ बनेको छन्, यात्रीहरू पनि बनेकै छ होइन। तर यो बबर क्याटेगोरीमा चाहिँ हामीले यो फर्स्ट टाइम बनाएको यो च्यासिस सबै फेब्रिकेट नेपालमै गरेर, जस्तै यो मडगाड भयो, यो सबै देखिएको पार्टहरू सिटहरू सबै हामीले यही नै बनाएको हो। यो चाहिँ हाम्रो रिइन्फोर्स फाइबर ग्लास टेक्नोलोजीबाट चाहिँ यो बनाएको हो। रिइन्फोर्स फाइबर ग्लास है त्यो? फाइबर ग्लास टेक्नोलोजी भन्छ, हजुर फाइबर ग्लास भन्छ होइन। त्यसको त्यो लिक्विडबाट सेट गरेर सोलिड बनाएर यस्तो बनायो होइन। यो सबै बेन्डिङहरू सबै नेपालमै गरायो होइन। यो सबै च्यासिसहरू पुरै यो सिमुलेसन गरेर थोरै मेटल युज गरेर एकदम यसको म्याक्सिमम स्ट्रेन्थ दिने खालको यो च्यासिस छ। अब ठ्याक्कै भन्नुपर्दा चाहिँ यो हार्ले डेभिडसन 2018 को सफ्टटेल मोडलबाट इन्सपायर्ड बाइक हो। अलिकति जावा 42सँग पनि ठ्याक्क अलिकति हाम्रो चाहिँ अलिकति त्यो जावा 42सँग गर्छ भने हार्ले डेभिडसन 2018 मोडलसँग 60% रिसेम्बल गर्छ र बाँकी 40% चाहिँ हामीले हाम्रो अनुसार चाहिँ मोडिफाई गरेका छौँ यसलाई। अब बाँकी हाम्रो चाहिँ अब यतिको चाहिँ फिनिसिङ हाम्रो स्टुडेन्ट लेभलबाट पनि हामीले दिन सकेका छौँ भने यसलाई प्रोडक्सनमा लग्यो भने, मास प्रोडक्सनमा लग्यो भने यसलाई धेरै बेटर बनाउन सकिन्छ। नेपालमा यो टाइपको बाइक पनि प्रोडक्सन गर्न सकिन्छ भन्ने हाम्रो। यसको पावर सम्बन्धी यसो भनिदिनुहोस् न। अहिले चाहिँ अब फन्डिङको थोरै अभावले गर्दा हामी 1000 वाटको मोटर र अनि 48 भोल्ट 20 एम्पियर आवरको ब्याट्री राखेका छौँ। अहिले चाहिँ यसले 40-50 को माइलेज मात्रै दिन्छ होइन। तर यसलाई चाहिँ अलिकति फन्डिङ भयो भने हामी 100 को माइलेज दिने र पावर अझै बढाउने। 40-50 को रेन्ज दियो है? रेन्ज दियो अब 100 किलोमिटर 48 भोल्ट 20 एम्पियर आवरको ब्याट्री 20 एम्पियरको ब्याट्री। अनि अब चाहिँ अलिकति फन्डिङ बढाएर यसलाई 100 सम्म चाहिँ पुर्याउँछौँ हामीले। सो जस हाम्रो मेन फोकस भनेको चाहिँ यो लुक्समा चाहिँ फिनिसिङ दिन इन्हान्स गर्नु पर्यो लुक्सलाई। हुन्छ ल, धन्यवाद।